नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज पनि नयाँ भिडियो लिएर आएको छु। मलेसिया भाषा नेपालीमा हेर्नुहोला, सुन्नुहोला र बुझ्नुहोला, धेरै कुराहरू सिक्न सक्नुहुनेछ। नमस्ते सबैजनालाई, नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला अनि भाषा सिक्नुहोला बेसिक मलेसिया युट्युब च्यानलमा। र आजको भिडियो सुरु गरौँ। बिली बिली भनेको किन्नु, जुवाल भनेको बेच्नु, बुक्का भनेको खोल्नु, तुतुप भनेको बन्द गर्नु, डकाट भनेको नजिक, जाउ भनेको टाढा, लामा भनेको पुरानो, बारु भनेको नयाँ। बिली किन्नु, जुवाल बेच्नु, बुक्का खोल्नु, तुतुप बन्द गर्नु, डकात नजिक, जाउ टाढा, लामा पुरानो, बारु नयाँ। आउनु साथीहरू, बेसिक मलेसिया मेरो युट्युब च्यानलमा र धेरै भाषाहरू पोस्ट गरेको छु। हेर्नुहोला र बुझ्नुहोला, सिक्नुहोला, धेरै सजिलो हुनेछ। पानास भनेको तातो, सिजुक भनेको चिसो, पनो भनेको भरिएको, कोसोङ भनेको खाली, डुडुक भनेको पस्नु, बाङ्गुन भनेको उठ्नु, बसार भनेको ठुलो, किची भनेको सानो। पानास तातो, सेजुक चिसो, पनो भरिएको, कोसोङ खाली, डुडुक बस्नु, बाङ्गुन उठ्नु, बसार ठुलो, किची सानो। यस्तै धेरै भाषाहरू छन् साथीहरू। सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुभयो भने धेरै कुराहरू सिक्न सक्नुहुनेछ। बायाक भनेको धेरै, सिकित भनेको थोरै, बरात भनेको भारी, रिङ्गान भनेको हल्का, लक्की भनेको पुरुष, प्रोम्पान भनेको महिला, साला भनेको गलत, बुत्तुल भनेको सही। बायाक धेरै, सिकित थोरै, बरात भारी, रिङ्गान हल्का, लक्की पुरुष, प्रोम्पान महिला, साला गलत, बुत्तुल सही। बुत्तुल भनेको सही। नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। डालाम भनेको भित्र, कुलवार भनेको बाहिर, मुरा भनेको सस्तो, महाल भनेको महँगो, मारी भनेको आउनु, पिगी भनेको जानु, आडा भनेको छ, तिडाक भनेको छैन। डालाम भित्र, कुलवार बाहिर, मुरा सस्तो, महाल महँगो, मारी आउनु, पिगी जानु, आडा छ, तिडाक छैन। र तपाईहरुलाई कुन विषयमा भिडियो चाहिन्छ मलाई कमेन्ट गर्नुहोला, म त्यही अनुसारको भिडियो पोस्ट गर्नेछु। किता भनेको हामी, मेरेका भनेको उनीहरू, मासाम भनेको अमिलो, पाहित भनेको तितो, कुवाट भनेको बलियो, लेमा भनेको कमजोर, गम्भीरा भनेको खुसी, सिडी भनेको दुखी। किता हामी, मेरेका उनीहरू, मासाम अमिलो, पाहित तितो, कुवाट बलियो, लेमा कमजोर, गम्भीरा
खुसी, सिडी दुखी। आउनुहोस् साथीहरू भाषा सिकौं र नयाँ आउनु भएको छ मलेसिया भने प्लिज मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर गर्नुहोला। पन्जाङ, पन्जाङ भनेको लामो, पेन्डेक, पेन्डेक भनेको होचो, पोकोक, पोकोक भनेको रुख, डाउन, डाउन भनेको पात, टिडुर, टिडुर भनेको सुत्नु, बाङ्गुन, बाङ्गुन भनेको उठ्नु, बातु, बातु भनेको ढुङ्गा, पासिर, पासिर भनेको बालुवा। पन्जाङ लामो, पेन्डेक होचो, पोकोक रुख, डाउन पात, टिडुर सुत्नु, बाङ्गुन उठ्नु, बातु ढुङ्गा, पासिर बालुवा, पासिर भनेको बालुवा। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ भिडियो राम्रो लाग्यो सर भन्नुहुन्छ, त्यसमा धेरै खुसी लाग्छ आफूलाई र आउने दिनहरू पनि यस्तै भिडियोहरू हाल्नेछु। हरियिनी, हरियिनी भनेको आज, एसोक, एसोक भनेको भोलि, असाप, असाप भनेको धुवा, अपी, अपी भनेको आगो, इस्कराङ, इस्कराङ भनेको अहिले, नन्ती, नन्ती भनेको पछि, अडिक, अडिक भनेको बहिनी, काका, काका भनेको दिदी। हरियिनी आज, एसोक भोलि, असाप धुवा, अपी आगो, इस्कराङ अहिले, नन्ती पछि, अडिक बहिनी, काका दिदी, काका भनेको दिदी। किरी, किरी भनेको बायाँ, कानन, कानन भनेको दायाँ, मनिस, मनिस भनेको गुलियो, पटास, पटास भनेको पिरो, आबाङ, आबाङ भनेको दाजु, आडे, आडे भनेको भाइ, आपा, आपा भनेको के, स्याप्पा, स्याप्पा भनेको को। किरी बायाँ, कानन दायाँ, मनिस गुलियो, पटास पिरो, आबाङ दाजु, आडे भाइ, आपा के, स्याप्पा को। नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने प्लिज लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्नुहोला र भाषा सिक्नुहोला, धेरै सजिलो हुनेछ। सेनाङ, सेनाङ भनेको सजिलो, सुसा, सुसा भनेको गाह्रो, तुलिस, तुलिस भनेको लेख्नु, बाचा, बाचा भनेको पढ्नु, लारी, लारी भनेको भाग्नु, जुम्पा, जुम्पा भनेको भेट्नु, हिडुप, हिडुप भनेको जिउँदो, माथि, माथि भनेको मरेको। सेनाङ सजिलो, सुसा गाह्रो, तुलिस लेख्नु, बाचा पढ्नु, लारी भाग्नु, जुम्पा भेट्नु, हिडुप जिउँदो, माथि मरेको, माथि भनेको मरेको। हस्त धन्यवाद, आजलाई यति नै। भोलि फेरि नयाँ भिडियोको साथमा आउनेछु। यो भिडियो चाहिँ एकजना साथीले रिक्वेस्ट गर्नुभएको थियो, त्यसले उहाँको लागि यो भिडियो मैले पोस्ट गरेको छु। प्लिज हेरिदिनु होला, मन पराइदिनु होला, लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।